यहाँ गाउँ में भेला भएको छ। कमलाले पेट में बच्चा बोकेको छ। यसको बाउ तिमलाई भनेको छ। तिमी के भन्छ यसमा? त्यो हुनै सक्दैन बाबा। हेर गर्नुस् त मुर्दा कुकुला फोन। तिमी बिना को यो संसारमा म अरुको हुन त के कल्पना समेत गर्न सक्दिन कुमार। तर सम्झना समयको खेल हो। कर्म रेखामा जे लेखिएको छ त्यो बिर्ने। खासै मिडियासँग सहकारी रूपमा सम्बन्ध रहोस् भन्ने हिसाबले चाहिँ हामीले यो सानो जानकारी तपाईँहरूले दिनुभएर यो सानो कार्यक्रम गरेका छौँ। यसमा आइन्थ्यो त्यसको लागि हामी कर्मलाई तर्फदेखि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासै हाम्रो सम्भवतः हामीले प्रदर्शनी मा ल्याउनको निमित्त चाहिँ हामी निकै ढिला भयौँ। कारण बिचमा अलिकति विविध किसिमका समस्याहरू, त्यो समस्या चाहिँ कस्तो भयो भने हामी नेपालदेखि हङकङसम्मको एउटा स्टोरीलाई सुटिङ गर्नुपर्ने समस्या थियो। नेपालको गाउँले जनजीवनदेखि लिएर हङकङको व्यस्त समयसम्मको समयलाई त्यो दौडान अलिकति स्ट्रगल नै भयो। र अब भने हामीले लगभग कार्यक्रम नजिकै प्रदर्शन मिति ल्याइसकेका छौँ। त्यसको निमित्त एउटा चलचित्रलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा मिडियाको जति हात छ, मिडिया एउटा मेरुदण्ड नै हो। त्यसकारण यहाँहरू बिना हाम्रो यस कार्यक्रम अधुरो र अपूर्ण रहनेछ भन्ने हामीले महसुस गरेका छौँ। र यहाँहरूको साथ हाम्रो माझ रहनेछ भन्ने एकदमै हामी आशावादी छौँ। डिसेम्बर 28 तारिक युनियन थिएटर हलमा प्रदर्शन हुन गइरहेको यस कर्मरेखा चलचित्रमा यहाँहरूलाई स्पेसल्ली निम्तो दिनको निमित्त हामीले यो कार्यक्रमको पनि आयोजना गरेका हौँ र त्यहाँ यहाँहरूको उपस्थित हुनेछ। त्यस पछाडि हाम्रो यस प्रस्तुतिलाई कस्तो किसिमबाट प्रस्तुतिकरण ल्याएका छौँ त्यो किसिमको समीक्षाहरू यहाँले गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा लिएका छौँ। कर्मरेखा चलचित्र स्पेसल्ली भन्नुपर्दा स्थानीय तहबाट नै हामीले प्रयास गरेका छौँ। हङकङमा कतिको सम्भव छ त चलचित्रको विकास गर्न सकिन्छ सकिँदैन, श्रव्य दृश्य माध्यमबाट हामीले समाजमा केही कुराहरू पोख्न सकिन्छ कि सकिन्न भन्ने प्रयासलाई हामीले समर्थन गरेका छौँ। यसमा कमी कमजोरी त्रुटि हुने धेरै नै होला, त्यसलाई पनि यहाँहरूले समीक्षा गरेर हामीले सुझाव सल्लाह दिने होला। पुरस्कार प्रडक्सन प्रणाली जुन ब्यानर छ मेरो आफ्नै हो, यसको आठौँ प्रस्तुति रूपमा म आफैले लेखन निर्देशन गरेको चलचित्र हो। यसमा हाम्रो स्थानीय तहबाट नै कलाकारहरू अहिले कामको व्यस्तताले गर्दाखेरि उहाँहरू उपस्थित हुन सक्नु भएन। नायकको भूमिकामा हाम्रो त्यसरी नै अर्को नायक श्री गुरुङ हुनुहुन्थ्यो, चाहिँ नायिका सुनिता गुरुङ हुनुहुन्छ, उहाँ पनि अहिले कार्यव्यस्तता ल्याउनु भएन स्थानीय कलाकारहरूमा। साथै हाम्रो गणेश गुरुङ उहाँ पनि हुनुहुन्छ हाम्रो स्थानीय कलाकार र क्यामेराको हिसाबले हामीले विक्रम गुरुङले हामीले साथ दिनुभएको छ। यस हङकङको व्यस्त समयमा पनि हामीले स्थानीय तहबाट कसरी गर्न सकिन्छ भन्ने प्रयासले कोसिस गरेका छौँ। यो कोसिस अवश्य पनि यहाँहरूमा यहाँहरूले औल्याउनु हुनेछ। र खासै यस चलचित्रको विषयवस्तुतिर मैले पठ्याउनु पर्दा अलिकति नेपालको जनजीवनदेखि हङकङको यस जनजीवनसम्म कस्तो किसिमको प्रभाव छ एउटा गाउँले जीवन र सहरी जीवन, र गाउँले जीवनबाट सहरी जीवनमा प्रवेश भइसके पछाडि हुने किसिमको परिवर्तनहरू, जीवनको उतार चढावहरू के कस्ता छन् भन्ने खालको कथावस्तुलाई हामीले मोटामोटी समेटेको छौँ। बाँकी चलचित्र कस्तो बनेको छ र पूर्ण कथाको निमित्त प्रस्तुतिकरण हामीले कस्तो गर्न सकिन्छ त्यसका निम्ति चाहिँ यहाँहरूले 28 तारिक आएर हाम्रो चलचित्रलाई हेर्नु हुन अनुरोध गर्दछु। यसको मतलब हङकेली नेपालीहरूको चाहिँ जीवनसँग सम्बन्धित सम्बन्धित टोटल्ली काम गर्दैन
नेपालको मान्छेहरूले पैसै पैसा भनेर दिमाग खान्छन् भन्नाले यो पर्टिकुलर व्यक्ति भन्दा पनि ओभरअल एउटा सोसाइटीसँगको चाहिँ सम्बन्ध छ। भविष्यमा पनि अहिले त तपाईँहरू साथी हुनुहुन्छ होइन, यी साथीले पनि तपाईँले साथी हुनुहुन्छ, भविष्यमा तपाईँले यसलाई विविधता कसरी दिनुहुन्छ या दिनुहुन्न, यसमा कतिको सन्तुष्टि हुन्छ, आफ्नो रोल कस्तो गर्नुहुन्छ? अब सन्तुष्टि भन्ने अब हाम्रो अहिले भर्खरै अब डाइसन भन्छौँ होइन, सन्तुष्टि त पक्का पनि हुँदैन किनकि हामी आफै एउटा महत्त्वकाङ्क्षी हामी अलिअलि बोकेकै हुन्छौँ होइन, सन्तुष्टि छैन। तर जहाँसम्म मेरो यो भन्नाले तपाईँले अब सोध्नुभयो जुन अगाडि बढाउने सम्बन्ध कस्तो भने, यो मेरो चाहिँ अब दोस्रो भन्नाले एउटा के भन्छ, पहिलो त अब आफ्नो जीविका आन्दोलनलाई दौडिनु पऱ्यो, दोस्रो एउटा मेरो चाहिँ आफ्नो एउटा चाहना आफ्नो एउटा रुचि भएको हुनाले समय अब समयले चाहिँ अब साथ दिए अब चाहिँ अब अलिकति यस यो क्षेत्रलाई चाहिँ म चाहिँ छोडिनँ किनकि यो क्षेत्रबाट माथि नै हामीले चाहिँ के गर्न नसके तपाईँ, तर हाम्रो चाहिँ एउटा हामीसँग अब एउटा यो कलाको माध्यमबाट हाम्रो आउने पिँढीहरूलाई चाहिँ केही कुरा दिन सकिन्छ कि भन्ने उद्देश्य राखेको हुनाले अब भविष्यमा त्यही हो, अब अलिकति अब भन्नाला सम्पूर्ण रूपमा लागि सक्दैन होला, तर पनि अब दुई वर्षमा एक वर्ष तिन वर्षमा चाहिँ एकुन्ट अब भन्नाले एकुन्ट एकै त्यसै देखिरहन्छु होला निरन्तर त अब त्यसै भन्नुभयो। तर पनि अब हाम्रा प्रोफेसर उहाँ नागेजी अब हाम्रा सुभाष भान्जाले मामा आउनुहोस् सहयोग गरिदिनु पऱ्यो भन्नुभयो, अनि त्यसपछि गइयो, अब गएर अब खेल्नलाई खेलियो, अब म्यानेजरको रोलमा खेलियो, म होटल म्यानेजरको रोल उहाँको अनुभवमा खेलिहाल्छु खेल, अब मसँग त्यो सम्बन्धी त्यति नलेज भएको मान्छे पर्यो, तर पनि मैले उहाँलाई फेरि पछि गएर सोध्यो होइन मामा उहाँले पनि हो दाइ एकदम राम्रो भएछ ठिक छ भनेपछि यस सम्बन्धी चासो त निकै नै परेको मलाई पहिलो लाग्छ, उहाँले ठिक छ राम्रो छ भनेपछि अँ म पनि कलाकार रहेछु मसँग पनि कला रहेछ भन्ने अन्दाज चाहिँ दिइहाल्छ। तपाईँले फिल्मको त्यो प्री सो चाहिँ हेरिसक्नुभयो? त्यो देखाएको छैन, हेरेको छैन, मैले त्यो हेरेको छैन, त्यो सुटिङको बेला मैले गरेको त्यो हेरेँ एकछिन, म पनि हाँसेँ, अब टुक्रो टुक्रो थियो त्यो टुक्रो सबै गाँसेपछि कस्तो भएछ त्यो चाहिँ नि अबको दिनमा हेर्नु पर्ला भने मलाई एकदमै चासो लाग्छ। गयो त देख्छु सब नौ